पाए हजुर हेर्न लोक गायिका रूपा सुनारलाई कोठा भाडा नदिने घरबेटीलाई त पुलिसले समाते छ नि ला हो र अनि खासमा कोठा भाडामा चाहिँ किन नदिएको रहेछ नि दलित भनेर नदिएको रे ओ माय गॉड आजकलको जमानामा पनि यस्तो जातीय भेदभाव यो त अति अन्याय भयो नि त यस्तो अन्याय गर्ने मान्छेलाई त कानून बमोजिम कडा भन्दा कडा कारवाही गर्नुपर्छ अनि साच्चै के उसले सार्वजनिक रूपमा नै तिमी दलित छौ दलित भएको कारणले कोठा दिन्न भने चाहिँ के भनेछ त्यस्तो त होइन रे पहिला हुन्छ भने रे अनि पछि दलित भनेर थाहा पाएपछि कल गरेर कोठा दिन मिल्दैन भने रे त्यसो भए त अरू कुनै कारणले भाडामा नदिएको पनि त हुनसक्छ नि घर सल्लाह नमिलेको पनि हुनसक्छ अब दलितै भनेर कोठा भाडामा नदिएको भन्ने कुरा त यहाँबाट प्रष्ट भएन नि त कहाँ हुन्छ त्यस्तो यसरी कसैलाई दलित भनेर भेदभाव गर्न पाइन्छ हाम्रो संविधानमै छुवाछुत तथा जातीय भेदभाव विरुद्धको हकको व्यवस्था गरेको छ त्यो हक बमोजिम पनि दोषीलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ हो दिदी त्यो हकको व्यवस्था गरेको छ तर त्यही संविधानले फेरि व्यक्तिगत स्वतन्त्रताको हकको व्यवस्था पनि त गरेको छ नि त अब कुनै घरबेटीले कति दुःख गरेर काठमाडौँमा घर बनाउँछ अनि त्यो घरमा कसलाई बस्न दिने कसलाई बस्न नदिने भन्ने उसको व्यक्तिगत स्वतन्त्रता अन्तर्गत पर्छ होला नि त अनि यसमा दोषी चाहिँ को होला त दोष चाहिँ हाम्रो संविधान र हाम्रो व्यवस्थाको हो दिदी अरू कसैको पनि होइन कसरी ल हेर्नुहोस् त अब एउटा 95% ल्याउने अन्य जातको भरियाको छोराछोरीले डाक्टर इन्जिनियर पढ्न पाउँदैन हाम्रो संविधान अनुसार तर 40% मात्रै ल्याएर पनि एउटा दलितको छोराछोरीले डाक्टर इन्जिनियर पढ्न पाउँछ होइन कतिसम्मको विभेदकारी हाम्रो संविधान छ हेर्नुहोस् त यदि साँच्चीकै सामाजिक समानता कायम गर्न चाहने हो भने राज्यले यो कोटा र आरक्षणको व्यवस्थालाई खारेज गर्नुपर्छ के राज्यले के गर्ने हो भने नि देशमा को साँच्चीकै गरिब छ को असक्षम छ को सेवा सुविधाबाट वञ्चित छ त्यसको पहिचान गर्नु पर्यो र ऊ यदि शिक्षाबाट वञ्चित छ भने उसलाई निशुल्क शिक्षाको व्यवस्था गरिदिनु पर्यो यदि ऊ स्वास्थ्यबाट वञ्चित छ भने उसलाई निशुल्क स्वास्थ्यको व्यवस्था गर्नु पर्यो यस्तै गरेर अन्य सेवा सुविधाबाट ऊ वञ्चित छ भने चाहिँ उसलाई त्यो खालको प्रकृति मिलाइदिएर उसलाई पनि अन्य जातको अन्य धर्मको अन्य भाषाको विद्यार्थीहरू सरह खुल्ला रूपमा प्रतिस्पर्धा गर्न सक्ने बनाउने उत्तरदायित्व चाहिँ राज्यले लिनुपर्छ के अब यसरी कोटा र आरक्षणको व्यवस्था गरिदिइसकेपछि उनीहरू त सधैँभरि दलित त दलितै रहिरहन्छ के चाहे उनीहरूले धेरै पढेर शिक्षित किन नहुन् अथवा उनीहरूले करोडौँ कमाएर एकदमै धनी किन नहुन् जति भए पनि जबसम्म हाम्रो यो संविधानमा व्यवस्था रहन्छ नि दलित भन्ने व्यवस्था रहन्छ यो रहेसम्म उनीहरू कहिल्यै पनि दलितभन्दा माथि बढ्न सक्दैनन् र उनीहरू दलितै भएर रहन्छन् त्यसकारण यो संविधानमा भएको दलित भन्ने शब्दलाई खारेज गर्नुपर्छ र यो व्यवस्थालाई नै हटाउनुपर्छ अनि मात्रै सामाजिक समानता कायम गर्न सकिन्छ दिदी र साथीहरू आउनुहोस् तपाईँ हामी सबैजना मिलेर हातेमालो गरेर अगाडि बढौँ र यो कोठा र कोटाको विभेदको पनि जरैदेखि अन्त्य गरेर सामाजिक समानता कायम गरौँ जय नेपाल